सो यो हो Infinix Hot 40i र यसको प्राइस रहेको छ 14999 र यसमा चाहिँ हामीले 4GB RAM 128GB स्टोरेज पाउँछौँ। अब यो फोन चाहिँ Hot 30i को चाहिँ अपग्रेड हो। Hot 30i भन्दा चाहिँ 500 रुपैयाँ जस्तो एक्सपेन्सिभ छ, तर बेस भेरिएन्टमा बडी स्टोरेज पाउँछ हैन। त्यसैगरी यो फोनमा चाहिँ तपाईले 15 मन्थ्सको वारेन्टी पनि पाउनुहुन्छ। सो यो फोनमा चाहिँ हामीले के अपग्रेड्स पाउँछौँ हैन, र प्लस मेरो फर्स्ट इम्प्रेसन्स पनि दिन्छु म चाहिँ। सो आम अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेक लिक। फर्स्टमा चाहिँ यसको अनबक्सिङ पनि हेरिहालौँ। सो बक्स खोल्ने बित्तिकै चाहिँ हामीले फोन नै पाउँछौँ। अब यसलाई चाहिँ अहिले साइडमा हालौँ, त्यसको के छ भित्र हेरौँ। त्यसपछि चाहिँ ट्रान्सप्यारेन्ट कभर दिएको छ एउटा, जुन चाहिँ राम्रै हो। त्यसपछि सिम इजेक्टर टुल भइहाल्यो, अनि यसमा चाहिँ हामीले 18 वाटको फास्ट चार्जर पनि पाउँछौँ, चार्जिङ ब्रेक अनि टाइप सी केबल पनि भइहाल्यो। सो बक्समा चाहिँ हामीले यति नै पाउँछौँ। अब यसको डिजाइन चाहिँ ठ्याक्कै आइफोन जस्तो देखिन्छ हैन। पछाडिबाट यो जुन क्यामेराको आइल्यान्ड छ, त्यसैले ठ्याक्कै क्यामेरा राखेको डिजाइन हुन्छ, ठ्याक्कै आइफोन जस्तो नै देखिन्छ। प्लस पछाडि चाहिँ प्लास्टिक ब्याग नै हो, र यो जुन फ्रेम छ त्यो पनि प्लास्टिक फ्रेम नै हो हैन। र ठ्याक्कै यो पछाडि हेर्दाखेरि चाहिँ एकदमै दामी देखिन्छ यसको डिजाइन। यो बजेट फोन हो जस्तो लाग्दैन हैन। प्लस पछाडि चाहिँ यो ठ्याक्कै फ्रेममा चाहिँ यो स्टार ट्रेल जस्तो प्याटर्न चाहिँ देखिन्छ कि ठ्याक्कै अलिकति यस्तो यस्तो गर्न थाल्यो, स्टार ट्रेल प्याटर्न देखिन्छ, जस निकै राम्रो देखिन्छ है। त्यसैगरी अब यसमा हामीले पोर्ट्स एन्ड बटन्सहरुको चाहिँ स्ट्यान्डर्ड अब यहाँ टाइप सी पाउँछौँ हैन, स्पिकर भइहाल्यो। त्यसैगरी अब यहाँ चाहिँ हेडफोन ज्याक पनि दिएको छ, र यता साइडमा चाहिँ तपाईले डुअल सिम ट्रे स्लट पनि पाउनुहुन्छ यसमा हैन। माथिपट्टि चाहिँ क्लीन छ है। त्यसैगरी यसमा चाहिँ हामीले हुन्छ नि ठ्याक्कै यो फिंगरप्रिन्ट सेन्सर, यो पावर बटन नै दिएको छ हैन। सो फिंगरप्रिन्ट सेन्सरले चाहिँ मजाले काम गर्छ हैन, फास्टै छ, एक्युरेट पनि छ। अब अगाडिबाट चाहिँ ठ्याक्कै अब यसमा बेजल्सहरु चाहिँ एउटा बजेट फोनको जस्तो नै छ हैन। लाइक हुन्छ नि तलको बेजल चिन चाहिँ अलि ठुलै छ, नत्र भनौँ न यो बजेटको लागि ठिकै हो। त्यसैले यसमा चाहिँ हामीले होल पन्च पाउँछौँ, जुन चाहिँ राम्रो होइन। लाइक नर्मली अब यसमा चाहिँ हामीले यहाँ यो प्राइसमा चाहिँ ड्रप नचहरू देखिरहेको हुन्छ नि त। सो यसमा चाहिँ होल पन्च दिएको छ, प्लस यो यसमा चाहिँ म्याजिक रिङ भन्ने एउटा फिचर पनि छ कि। सो यसमा चाहिँ हुन्छ नि अब यो फेस अनलकको एनिमेसन्सहरू ठ्याक्कै यसरी होइन, अनि प्लस चार्जिङ एनिमेसन्सहरू चाहिँ देखाउँछ क्या। अब डिस्प्लेको साइज भने चाहिँ यसपालि सेम नै छ। सो 6.56 इन्चको हामीले IPS LCD डिस्प्ले पाउँछौँ, HD+ रेजोल्युसन हो, र 90 हर्ट्ज रिफ्रेश रेट चाहिँ दिएको छ। अब यसको ब्राइटनेस चाहिँ राम्रै छ हैन, ब्राइटनेसमा चाहिँ खासै त्यस्तो प्रब्लम छैन, बाहिर आउटडोर्समा चलाउन ठिकठाकै छ हैन। तर यसमा हुन्छ नि त्यो कलर चाहिँ अलिकति अझै बढी भाइब्रेन्ट भइदिएको चाहिँ मजा आउँथ्यो जस्तो फिल हुन्छ कि। अब यसको 90 हर्ट्ज रिफ्रेश रेट स्क्रलिङ भने चाहिँ त्यति स्मुथ फिल हुँदैन हैन। लाइक अब प्राइसको लागि त नो कम्प्लेन्स, तर यो ठ्याक्कै यस्तो गर्दा चाहिँ अलिकति घोस्टिङ जस्तो नोटिस हुन्छ हैन। तर यो प्राइसमा चाहिँ अब इट्स फाइन। अब यसमा पछाडिपट्टि चाहिँ हामीले क्यामेरा चाहिँ डुअल क्यामेरा सेटअप पाउँछौँ। एउटा चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर हो भने अर्को चाहिँ अक्सिलरी लेन्स भनेर दिएको छ। त्यसले चाहिँ अब यस्तै AI पोर्ट्रेट इफेक्टमा हेल्प गर्छ। अर्को यो जुन तपाईले यसो देखिरहनु भएको छ, यो चाहिँ फ्ल्यास लाइट, ठ्याक्कै रिङ लाइट जस्तो बल्छ यो चाहिँ। सो त्यो चाहिँ युनिक छ यसमा। अब यसको अगाडिपट्टि पनि हामीले चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ, ठ्याक्कै यहाँ होल पन्चमा चाहिँ है। अब यसको क्यामेरा क्वालिटीको कुरा गर्दा चाहिँ डिटेल्सहरू ठिकठाकै छ, डे लाइटमा चाहिँ हैन। त्यसरी कलर्स पनि राम्रै छ, तर स्याडोज भने चाहिँ अलिक क्रस देखिन्छ। त्यसैगरी डाइनामिक रेन्ज भने त्यति वाइड छैन, तर बरु 32 मेगापिक्सलको सेल्फी क्यामेरा चाहिँ इम्प्रेसिभ छ। यसको डिटेल्सहरू राम्रो छ, फेसमा नि हुन्छ नि राम्रो डिटेल्सहरू देखिन्छ, टोन पनि नेचुरल नै देखिन्छ, प्लस ओभरअल हुन्छ नि सेल्फी क्यामेरा चाहिँ निकै इम्प्रेसिभ छ यसको। त्यसैगरी भिडियोजहरू चाहिँ हामीले मेन क्यामेराबाट चाहिँ यसमा 1080p 30 FPS सम्म चाहिँ खिच्न मिल्छ, र बजेट फोनबाट जुन हामीले एक्सपेक्ट गर्छौँ क्वालिटी चाहिँ त्यस्तै ठिकठाक खाली एभरेज नै पाउँछौँ। अब ओएसको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले XOS भर्जन 13 पाउँछौँ। यो चाहिँ अब एन्ड्रोइड 13 मै बेस्ड हो। सो अब अहिले 2024 मा चाहिँ हुन्छ नि आउट अफ द बक्स एन्ड्रोइड 14 आएको भए धेरै राम्रो हुन्थ्यो। अब सफ्टवेयर सपोर्टको कुरामा चाहिँ इन्फिनिक्सले यसपालि चाहिँ Hot 40i मा चाहिँ 2 इयर्सको अपडेट चाहिँ प्रमिस गरेको छ। अब यो फोनमा चाहिँ हामीले हुन्छ नि लाइक कस्टमाइजेसन फिचर्सहरू भने खासै पाउँदैनौँ हैन। अब हामीले सेटिङ्सभित्र गयो भने कस्टमाइजेसन अप्सन चाहिँ खासै छैन यसमा, जस्तै एक्सेन्ट कलर्सहरूदेखि लिएर अब थिम्सहरूको अप्सन हैन। यसमा चाहिँ हामीले जेस्चर कन्ट्रोल्सहरू त्यस्तो एक्स्ट्रा फिचर्सहरू पाउँछौँ। जस्तो अब यहाँ लन्चर सेटिङ्समा गयो भने यहाँ जेस्चर्स फिचर चाहिँ हामीले टन्नै हुन्छ नि यस्तरी यो दिएको छ हैन। प्लस यसलाई कस्टमाइज पनि गर्नु मिल्छ यहाँबाट। सो यस्तो एक्स्ट्रा फिचरहरू चाहिँ दिएको छ, तर कस्टमाइजेसन अप्सन्सहरू भने चाहिँ खासै यसमा एभाइलेबल छैन। अब पर्फर्मेन्समा चाहिँ अपग्रेड दिएको छ हैन। सो Hot 30i भन्दा चाहिँ यसमा बेटर चिपसेट छ। लाइक एक्चुअल कोर्सहरू हेऱ्यो भने चाहिँ पर्फर्मेन्स कोर्स पनि छ हैन। युनिसक T606 चिपसेट हो। त्यसैगरी यसमा चाहिँ हामीले 4GB RAM प्लस 128GB स्टोरेज पनि पाउँछौँ हैन। सो अब यो चिपसेटले चाहिँ तपाईँले जुन डेली लाइफ जुन टास्कहरू गर्छौँ हामीले, अब एपहरू चलाउने हुन्छ नि, फेसबुक चलाउने, टिकटक अथवा यताउता, त्यसमा चाहिँ प्रब्लम हुन्न, त्यसको लागि चाहिँ ठिकै हुन्छ। तर अब अलिअलि त्यो स्विच गर्दाखेरि ल्याग्सहरू त देखिन्छ हैन, अब जुन चाहिँ बजेट फोनमा अब एक्सपेक्टेड नै हो। तर ओभरअल नर्मल डेली युजेसको लागि चाहिँ ठिकै छ भने गेमिङको लागि चाहिँ त्यति राम्रो हुन्न। किन भन्दाखेरि अब यसमा चाहिँ हामीले PUBG मोबाइल जस्तो गेमहरू चाहिँ लो सेटिङ्समा चाहिँ खेल्न सकिन्छ हैन, त्यो राम्रै हुन्छ। तर अलिक हेभी गेम जस्तो गेन्सेन इम्प्याक्टहरू भने चाहिँ यसमा हुन्छ त्यसको लागि चाहिँ यो फोन राम्रो हुन्न। तर के चाहिँ राम्रो हुन्छ, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ धेरै नै राम्रो छ। सो त्यसको लागि चाहिँ त्यहाँनिर त्यो आइकन थिच्नु होला सब्सक्राइब, त्यसैगरी बेल आइकन थिच्नु होला फर नोटिफिकेसन। अब ब्याट्री चाहिँ यसमा पहिला जस्तै नै 5000 mAh नै दिएको छ। अब यो भनेको चाहिँ तपाईँले एक दिन साढे एक दिन मजाले टिक्छ, एक दिनभन्दा बेसी टिक्छ है। त्यसैगरी फास्ट चार्जिङ पनि एभाइलेबल छ। सो 18 वाटको फास्ट चार्जिङ हो, तर अब 18 वाट भने खासै त्यस्तो फास्ट त होइन, तर जस प्राइसको लागि पनि ठिकठाकै हो, तर नट द बेस्ट प्राइस हो, किनभने योभन्दा बेसी पनि हामीले चाहिँ पाउँछौँ यसमा फास्ट चार्जिङ है। सो एन्डमा भन्नुपर्दाखेरि चाहिँ अब Infinix Hot 40i अहिले सो फार डिजाइन निकै इम्प्रेसिभ छ। त्यसैगरी हुन्छ नि अब ओभरअल डिभाइस पनि राम्रै हो हैन, लाइक प्राइसको लागि चाहिँ। तर हुन्छ नि अब यसको फुल डिटेल पर्फर्मेन्सदेखि लिएर क्यामेरा क्वालिटी भने चाहिँ हामी रिभ्यूमा हेर्छौँ। सो त्यसको लागि चाहिँ स्टे ट्युन्ड।
Take leg.